हजुर 8 पदसम्म भयो है, भयो 8 पदसम्म पढ्नु भयो। हुन्छ, धन्यवाद छ। प्रभुको यो वचन पढाइ सुनाइमा हामी माथि आशिष रहिदियोस्। हामी देख्छौँ योसेफले आफ्नो तितो अनुभवलाई, आफ्नो कठिन अनुभवलाई उनले त्यो अनुभवलाई पनि उनले रमाउने कारण बनाउन सके। उनले त्यो गाह्रो, एकदमै गाह्रो भन्दा गाह्रो सिचुएसनमा पनि उनी प्रभुमा अझै उनी आनन्दित हुन सके। त्यसको कारण चाहिँ उनले के हेर्दै थिए भने अहिलेको वर्तमान समयको कठिनाइलाई उनले त्यहाँनिर फोकस गरेको थिएन, तर परमेश्वरले उनलाई कुन ठाउँमा पुर्याउँदै हुनुहुन्छ, कुन कुराको लागि योसेफ तयार हुँदैछ भन्ने कुरा उनले फोकस गर्दै थिए। त्यसकारण उनले आफ्नो दाजुभाइहरूसँग एकपटक पनि बदलाको उनले सोच राखेन। उनले कहिले पनि हानि पुर्याउनेलाई हानि गर्छु भनेर उनले विचार गरेन, किन उनलाई यो कुरा थाहा छ। कुन कुरा? रोमी 8:28, जसले उहाँलाई प्रेम गर्छ, जो उहाँको इच्छा अनुसार बोलाइएको छ, हरेक कुरा मिलेर त्यसको निम्ति के हुन्छ? के श्राप उत्पन्न हुन्छ? भलाइ उत्पन्न हुन्छ। हालेलुया। योसेफलाई यो कुरा थाहा छ। यस कारणले गर्दाखेरि उनी कुनैसँग पनि यहाँ दुश्मनीको लागि गएनन्। उनले आफ्नो भाइहरूलाई क्षमा दिए, स्वीकार गरे। उनको जीवनमा कति धेरै कठिनाइहरू आएको हामी देख्दछौँ। सबैभन्दा पहिलो कुरा त उनको दाजुभाइले उनलाई बेचेर पठाएको थियो। एउटा राजकुमार जस्तो व्यक्ति, बुवाले अत्यन्तै प्रेम गरेको छोरा, अब दासको रूपमा अरू देशमा उनी बेचिएर पुगेको छन्। कति धेरै कठिनाइ छ। त्यो यात्राको क्रममा कति कठिनाइ उनले सामना गरेको छ। उनलाई खाल्डोमा खसालिएको छ। उनलाई लगाइएको, बुवाले माया गरेर लगाएको कोटलाई खोसेको छ। र त्यति मात्र होइन, असल गर्दा गर्दै, भलाइ गर्दा गर्दै, राम्रो गर्दा गर्दै पनि हामी देख्छौँ अन्तिममा उनले जुन कुरा गरेकै छैन त्यो कुराको आरोप लगाएर वर्षौंसम्म लगेर कारागारमा उनलाई थुनिदिएको छ। यस्तो तितो अनुभवबाट गुज्रिएको व्यक्तिले जब आफ्नो रिस पोख्ने समय आयो, जब ऊ ठुलो ठाउँमा पुग्यो, सायद हामी भएको भएदेखि हामीले पहिले लेखेर राख्थ्यौँ यो व्यक्तिसँग हिसाब चुक्ता गर्नु छ, यो व्यक्तिले ममाथि अन्याय गरेको छ। हामी भए पक्का पनि त्यो गर्थ्यौँ। कतिवटा व्यक्ति 2 वर्ष अगाडि भनेको कुरा अहिले पनि मनमा बिचिरहेको हुन्छ। त्यसले मलाई फलानो डेटमा फलानो कुरा मलाई भनेको छ, म कहिले बिर्सन सक्दिनँ। तर योसेफले यति धेरै कठिनाइमा पुर्याउने व्यक्तिहरूको अगाडि भन्दैछ, मलाई तिमीहरूले धोका दिएकोमा, ममाथि नाइन्साफी गरेकोमा तिमीहरू सुर्ता नगर, किनभने यो सबै परमेश्वरले नै यस्तो माहौल बनाउनु भएको हो ताकि म कहाँ पुगौँ? मिश्र देशमा पुगौँ र तिमीहरूको लागि, धेरैको लागि मैले प्राण बचाउनको निम्ति उपयोगी हुन सकौँ। सो हार्डसिपको बेलामा, एउटा कठिनाइपनाबाट जब हामी गुज्रिन्छौँ, त्यो समयमा पनि एउटा क्रिस्चियनले कहिले भुल्न नहुने सत्यता के हो भने सबै कुरा बिग्रिए पनि, सबै कुरा नराम्रो भए तापनि हाम्रो परमेश्वर सधैँभरि असल हुनुहुन्छ। हालेलुया। वा सधैँभरि भलो हुनुहुन्छ भन्ने कुरालाई हामी कहिले पनि नकार्न सक्दैनौँ। जीवनमा यो सबै आइ नै रहन्छ। मैले सधैँ भन्ने गर्छु, जीवन चाहिँ दुवै कुराको मिश्रण हो। लाइफ इज अ मिक्सचर। तितो अनुभव पनि यहाँ आउँछ, मिठो अनुभव पनि यहाँ आउँछ, प्रशस्तताको अनुभव पनि यहाँ आउँछ, गरिबीको अनुभवबाट पनि हामी गुज्रनु पर्छ, स्वस्थताको अनुभव पनि आउँछ। उपदेशक 3 अध्यायमा भने अनुसार हरेक कुराको एउटा समय प्रभुले राख्नु भएको छ। हरेक अनुभवबाट प्रभु हामीलाई खार्न चाहनुहुन्छ। तर त्यो सबै अनुभवको बीचमा, चाहे प्रशस्तताको अनुभव होस् या अभावको अनुभव होस्, यो दुवै अनुभवमा प्रभु हाम्रो साथमा हुनुहुन्छ अनि उहाँ चाहिँ असल प्रभु हुनुहुन्छ। हालेलुया। आज हामी हेर्नेछौँ हाम्रो जीवनमा वास्तवमा किन हामी कठिनाइमा पर्दछौँ त? अब हामीले फेरि यो भनेर यसलाई नकार्नु पनि भएन कि परमेश्वर असल हुन्छ त्यसकारण म दुःखबाट गुज्रिनुपर्छ भन्ने पनि होइन। किन वास्तवमा मानव जीवनमा कठिनाइहरू आउँदै गर्दछ? हामी सबैको जीवनमा कठिनाइहरू छन्, हामीले यसलाई नकार्न सक्दैनौँ। यो संसार यस्तो रूपमा बनाइएको छ, यहाँ कोही पनि पर्फेक्टली बाँच्न सक्दैन, किनभने यो संसार पापद्वारा ग्रसित भएको छ। पापभन्दा पहिलाको संसार, अदनको बगैँचामा पाप आउनुभन्दा अगाडिको संसार र त्यो आइसकेपछिको संसारमा अब धेरै भिन्नता छ। पहिलो कुरा, हाम्रो जीवनमा गाह्रो हुन्छ किनभने
यो संसार चाहिँ दूषित बनाइएको छ। द वर्ल्ड इज ब्रोकन। यो संसार तोडिएको छ, नष्ट भएको छ र हामी यो भएको संसारमा अहिले पनि जिउँदैछौँ। कोरोना आयो, अब यो कुनै व्यक्तिको कारणले आएको हुन त अब धेरैवटा कुरा अझै पनि छानबिन छ। यो फलानु देशले निकाल्यो, अब यो बायोलोजिकल वेपन हो, विभिन्न विचार छ। तर हामी त्यतातिर जाँदैनौँ, हामी यो विचार गर्छौँ संसारमा हुन्छ कोरोना पनि आउँछ, डेङ्गु पनि आउँछ, मलेरिया पनि आउँछ, अर्को कतिवटा इबोला भाइरस, यो जति अरू कतिवटा नाम सुनेको छैन त्यो पनि आउने समयमा आउनेछ। हरेक संसारमा केही न केही समस्या, केही न केही विपत्तिबाट संसार गुज्रिएको हामी देख्दछौँ। हेर्नुहोस्, यहाँ अहिले ठिक छ, अर्को ठाउँमा अहिले अर्थक्वेक भएको छ, भूकम्प गएको छ, त्यहाँ कति घरहरू ध्वस्त भयो। कुनै ठाउँमा पानी नै परेको छैन, कुनै ठाउँमा बाढले घर, सबै जग्गा जमिन, सबै खेतबारीहरू सबै लिएर गएको छ। कुनै ठाउँमा पानी छैन, कुनै ठाउँमा पानी बढी छ। बिमारीहरू, यो सबै कुराहरू पतित भएको अनि त्यसपछि पापले करप्ट बनाइएको कारणले गर्दा यो संसारको हिस्सा हो र हामी त्यही संसारमा आज जिउँदैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा कतिचोटि हामीले बिमारीलाई, समस्यालाई सामना गर्नुपर्छ। हरेक समस्याको वजह, हरेक समस्याको कारण चाहिँ हाम्रो व्यक्तिगत पाप नहुन पनि सक्छ या शैतानकै काम पनि नहुन सक्छ। हो, अब इन्डाइरेक्टली हरेक कुरामा चाहिँ हामीले हेऱ्यौँ भने शैतान त मेन व्यक्ति हो, किन उसले मानिसलाई पापमा गिरायो, त्यसपछि पापको उत्पत्ति भएको हामी देख्छौँ। तर अब शैतानले गर्यो भनेर फेरि अरू कुरालाई हामीले नजरअन्दाज पनि गर्न सक्दैनौँ। संसार पतित भएकोले गर्दा यो एउटा वास्तविकता हो, यो एउटा रियालिटी हो कि यो पतित संसारमा तपाईँ र म पनि छौँ, जहाँ ज्वरो पनि आउँछ, जहाँ रुगाखोकी पनि लाग्छ। मौसम चेन्ज हुने बित्तिकै हामी त्यसको शिकार बन्छौँ, त्यसलाई हामीले कहिले पनि नकार्न सक्दैनौँ। र त्यो समयमा फेरि हामीले यसरी प्रार्थना पनि गर्न सक्दैनौँ, प्रभु म त तपाईँमाथि विश्वास गर्ने व्यक्ति, मलाई किन बिमारी, किन म नै भनेर हामी भन्न सक्दैनौँ। यो एउटा रियालिटी हो जसलाई हामी हटाउन सक्दैनौँ। तर क्रिस्चियनहरूको लागि एउटा आशा छ। हालेलुया। हाम्रो आशा के हो? हाम्रो प्रभुले वचनमा भन्नुभएको छ, एक दिन यो पतित संसारलाई उहाँ नयाँ बनाउनु हुनेछ। हालेलुया। उहाँले यो सबै कुरालाई परिवर्तन गर्नुहुनेछ। प्रकाशको पुस्तक 20 र 21 अध्याय जब हामी हेर्छौँ, 22 अध्याय हेर्छौँ, त्यहाँ यो कुराहरू उल्लेख गरिएको छ। पुरानो कुरा बिति गए, पुरानो आकाश सधैँ छैन, पुरानो पृथ्वी जहाँ रगत बगेको छ, हाबिलको रगत बगेदेखि लिएर यता अहिलेसम्म रगत बगेको छ, अब त्यो फेरि रहने छैन। परमेश्वरले यसलाई हटाउनु हुनेछ र नयाँ सृष्टि ल्याउनु हुनेछ। र यो तपाईँको र मेरो लागि त्यो बेलामा हामी त्यसलाई प्रत्यक्ष रूपमा अनुभव गर्नेछौँ। बाइबलले भन्दछ, हामी 21 अध्यायमा हेरौँ, प्रकाश 21 अध्यायमा त्यहाँनिर प्रेरित यूहन्नाले कति सुन्दर प्रकारले आउनेवाला भविष्यको बारेमा, आउनेवाला संसारको विषयमा उनले त्यहाँ बताएको छ। हेर्नुहोस् त, प्रकाश 21 अध्यायको 1 देखि नै हामी तल पढौँ। त्यहाँ के लेखिएको छ? तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ। हेर्नुहोस् है, पुरानो देखेको छैन, पुरानो पहिला थियो, अब उनले नयाँ देख्दैछन् दर्शनमा जो हुन आउनेछ। किनकि पहिलो आकाश र पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखिएकी अर्थात् पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ, अनि तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। 4 पद अन्तिम हेर्नुहोस्, यसलाई हामी हेरौँ। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। जब सबैभन्दा पहिला के आउँछ? आँसु नै आउँछ। चाहे शारीरिक पीडा होस् या अरू कुनै मेन्टल्ली पीडा होस् या स्पिरिचुअल्ली हामी केहीमा गिर्यौँ भने हामीलाई आँसु बग्दछ। जुनसुकै पीडा होस्, अन्तिममा आँसु बग्दछ। तर बाइबलले के भन्दैछ? प्रभुले यस्तो एउटा राज्य उहाँलाई विश्वास गर्नेहरूको निम्ति तयार पारिरहनु भएको छ, जुन राज्यमा, जुन किङडममा कुनै पनि हामी व्यक्तिहरूले आँसु बगाउनु पर्ने छैन।
किनभने पापले ग्रसित भएको संसार त्यो बेला हटाइएको हुँदछ। पवित्रता र धार्मिकताले राज्य गरेको संसारमा नयाँ यरुशलेममा मण्डली ख्रीष्टको दुलही बनेर हामी राज गर्नको निम्ति उहाँसँग वास गर्नेछौँ, आउनेछौँ, रहनेछौँ अनि उहाँले सधैँको निम्ति हाम्रो आँसु पुछिदिनुहुनेछ। हालेलुया। कि आज तपाईँ उत्साहित हुनुहुन्छ? सायद आज मेरो आँसु बगाउने दिन हो। आजको समय पृथ्वीको मेरो वास हुँदाखेरि मैले आँसु बगाउनु पर्छ होला, तर परमेश्वरले मेरो लागि एउटा प्रतिज्ञा उहाँले दिनुभएको छ कि उहाँमाथि भरोसा गर्नेहरूले अब आउनेवाला संसारमा, आउनेवाला राज्यमा आँसु बगाउनु पर्ने छैन। परमेश्वरले पुछिदिनु हुनेछ। जब परमेश्वरले पुछ्नुहुनेछ भन्नुको अर्थ फेरि दुबारा त्यो आउन पाउने छैन। परमेश्वरले हटाउनुहुन्छ। यसको मतलब हामीले दुःखलाई फेस गर्नुपर्ने छैन, आँसु बगाउनु पर्ने छैन भन्नुको अर्थ त्यही हो। जुन कष्टमा अहिले हामी छौँ त्यो कष्ट भोलि हामी देख्ने छैनौँ। हालेलुया। त्यसपछि तल के भनेको छ? र फेरि मृत्यु नै हुने छैन, किनकि शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। बाइबलले भन्दैछ आउनेवाला संसारमा मृत्यु हुने छैन, कुनै पनि कुराले हामीमा राज्य गर्ने छैन जो अहिले राज्य गर्दैछ। पहिलो कुरा, हाम्रो जीवनमा किन कठिनाइलाई हामीले सामना गर्नुपर्छ? किनभने हामी पतित भएको संसारमा छौँ। यो संसार सधैँको लागि होइन। र अहिले हामी हेरौँ, बाइबलले पहिल्यै भनिसकेको छ कि संसार चाहिँ आगोद्वारा नष्ट हुनेछ, भस्म। संसारमा भएका जे जति कुराहरू छन् ती सबै आगोको निम्ति एक दिन इन्धन हुनेछ, इन्धन। र तपाईँ यो कुरालाई एकचोटि यसो तपाईँले चारैतिर नजरा लगाउनु भयो भने तपाईँले त्यो बुझ्नुहुनेछ। जुनसुकै देश हेर्नुहोस्, आज उनीहरूको सबैभन्दा मोटो रकम खर्च हुन्छ हतियार किन्नको लागि। बम बारुदहरू, मिसाइलहरूलाई बनाउनको लागि उनीहरूको मोटोभन्दा मोटो रकम लगानी भइरहेको छ। अनि तपाईँ के सोच्नुहुन्छ? त्यो बनाइएको हतियारले तपाईँलाई सुरक्षा दिन्छ एक दिन? त्यसले झन् सबै कुरा भस्म गर्नेछ। किनभने बाइबलले भन्छ आगोद्वारा नष्ट हुनेछ, जल्नेछ, राख हुनेछ। अनि त्यो कुरा अहिले यसरी तयार भइरहेको छ। दिन प्रतिदिन संसार चाहिँ त्यसको निम्ति अगाडि बढिरहेको छ। र याद गर्नुहोस्, यो संसारमा बस्दाखेरि सबै कुरा सधैँ राम्रो हुन्छ भनेर नसोच्नुहोस्। राम्रो कुरा आउन बाँकी छ। हालेलुया। राम्रो कुरा हामीले देख्न बाँकी छ जो हामीले स्वर्गमा देख्नेछौँ। मानिसको जीवनमा किन कठिनाइ हुन्छ? किन हामी समस्यामा पर्दछौँ? पहिलो कुरा, किन हामी यस्तो पतित संसारमा छौँ जुन संसारले हामीलाई जहिले पनि त्यो परिस्थितिमा पुर्याउँदछ। दोस्रो कुरा, किन हामीलाई गाह्रो हुँदछ? किन भन्दाखेरि हामीलाई गाह्रो बनाउने कुरा चाहिँ तपाईँको र मेरो आफ्नै कारणले हो। हाम्रो आफ्नै कारण हाम्रो जीवनलाई गाह्रो बनाउने। प्रब्लम इज नट फ्रम देयर, प्रब्लम इज फ्रम हियर। भन्नुहोस् न, यहाँबाट समस्या सुरु हुन्छ, त्यहाँबाट होइन। धेरैचोटि हामी भन्ने गर्छौँ यसले गर्दा गाह्रो भएको होइन। हामी अरूलाई आरोप लगाउने गर्छौँ, अरूलाई हामी दोष लगाउने गर्छौँ, जज गर्ने गर्छौँ। तर प्रब्लमको जड चाहिँ हामी आफै नै हुने गर्दछौँ। हामी आफै नै। किन बाइबलले भन्छ सबैले पाप गरेको छ, कोही पनि सिद्ध छैन। हामी आफैमा कमजोर मानिसहरू हौँ, हामी आफैमा दुर्बल पात्रहरू हौँ। र हामी आफै कमजोर भएको कारणले गर्दा, हाम्रो गलत निर्णयहरूको कारणले गर्दा, गलत योजनाहरूको कारणले गर्दा धेरै पटक हामी समस्यामा पुग्दछौँ। योना हेर्नुहोस् न, योनाको लाइफ कति राम्रो चल्दै थियो। प्रभुले उसलाई निनवेमा जा भन्नुभएको थियो। के हुन्थ्यो यदि उसले प्रभुको आवाज सुनेर निनवे गएको भएदेखि ऊ समुद्रमा फ्याँकिने थिएन। उसले गलत डिसिजन लिएर ऊ तर्सिसतिर लाग्यो। फलस्वरूप उसको जीवन यति कठिनाइमा पुग्यो, मृत्युको मुखमा ऊ पुगेको थियो। तर परमेश्वरले अलाउ गर्नु भएन नाश हुनलाई। त्यसमा फेरि फर्केर आयो। एउटा वचन हामी पढौँ, अय्युबको पुस्तकमा हामी देख्छौँ। अय्युब होइन, तपाईँले प्रोभर्ब्स भन्छ हितोपदेश 19:3 पढ्नुहोस् त। त्यहाँनिर सोलोमनले के भन्दैछ? मानिसले किन दुःख पाउँछ त्यहाँ उनले बताएको छ। अत्यन्तै व्यवहारिक कुरा छ। यहाँ हेर्नुहोस् त, हितोपदेश 19:3। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन
नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्धमा रोष प्रकट गर्छ। माथिको पोइन्टलाई ध्यान दिनुहोस् है, मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ। आफ्नै भन्ने शब्द विचार गर्नुहोस्, अर्काको कारणले गर्दा हामी नष्ट हुने होइन रहेछौँ। हाम्रो आफ्नै गलत डिसिजनको कारणले, हाम्रो आफ्नै मूर्खताको कारणले, हाम्रो आफ्नै मनमानी र लापरवाहीको जीवनको कारणले हामी धेरैचोटि नष्ट हुने गर्छौँ, कठिनाइमा पुग्ने गर्छौँ। परमेश्वरले हामीलाई सही कुरा चुन्नको निम्ति हामीलाई इच्छा शक्ति दिनुभएको छ। बारम्बार मैले बताउने कुरा, हामी कोही पनि रिमोट कन्ट्रोलर बनाएका छैनौँ। हामी सही र गलत छुट्याएर त्यसलाई चुन्ने अधिकार हामीसँग छ भने अब हाम्रो इच्छालाई हामी कुन कुरा चुन्नको लागि लगाउँछौँ त्यसमा डिपेन्ड हुँदछ। परमेश्वरले दिनुभएको बुद्धिलाई, समझलाई, ज्ञानलाई, र आज त त्यति मात्र होइन, उहाँले हाम्रो हातमा उहाँको वचन दिनुभएको छ। हालेलुया हो। हामीले यो वचन नपढ्दाखेरि सायद हामी भन्न सक्छौँ कि मलाई सत्य थाहा थिएन, त्यसकारण म यो कुरामा फसेँ, त्यसकारण म पापमा डुबेँ। तर आज कुनै पनि क्रिस्चियनलाई बहाना छैन कि म मूर्ख भएर जिउन पाउँदछु। हामीलाई मूर्खताको बन्धनबाट निकाल्नको लागि ज्योतिले भरिएको वचन उहाँले हामीलाई दिनुभएको छ। प्रेज द लर्ड। यो वचन पाएको व्यक्तिहरू कसैलाई पनि अब अर्को कुनै बहाना छँदै छैन कि ऊ मूर्ख भएर जिउन पाउँछ। त्यो व्यक्तिहरू मूर्ख भएर जिउँछ जसले प्रभुलाई चिन्दैन, प्रभुको डर मान्दैन र उनीहरूको विचारमा ईश्वर छैन भनेर उनीहरूले सोच्ने गर्दछ। भजन सङ्ग्रहमा हामी दुई ठाउँमा पाउँछौँ, मूर्ख को अरे जसले परमेश्वर छैन भनेर भन्छ। वचनमाथि विश्वास गर्दैन त्यो मूर्ख हो। तर वचन पाएको व्यक्तिहरू, प्रभुसँग सङ्गति गर्ने व्यक्तिहरू अब उपरान्त मूर्ख हुन सक्दैन। हालेलुया। हामी बुद्धिमानी बन्नुपर्दछ, हामी बुद्धिमानी हुनुपर्दछ। जब त्यस्तो परिस्थितिहरू आउँछ जहाँ हामीलाई पापतिर धकेलिरहेको परिस्थिति आउँछ, बाबुलाई हेर्नुहोस् है, कामले पापतिर हामीलाई गिराउने परिस्थिति आउँछ, त्यो बेलामा योसेफ जस्तै बन्नुपर्छ। ध्यान दिनुहोस्, यता ध्यान दिनुहोस्। योसेफको सुन्दरता के हो? पापमा गिर्ने अवस्था आएको थियो उसको, र उसले पनि त त्यो कुरा चुन्न सक्थ्यो कि उसँग अधिकार छ, इच्छा शक्ति छ, जवान केटा हो। गएको हप्तामा एउटा राम्रो थट मलाई के आयो, स्यामसन बाइबलमा एकदम बलियो व्यक्ति, फिजिकल्ली होइन, शत्रुहरूलाई सजिलै नाश गर्न सक्ने क्षमता भएको व्यक्ति थियो। स्यामसनको जस्तो बल पनि हामीलाई चाहिन्छ कति ठाउँमा। दाउद जस्तै भक्तिपूर्ण आराधना गर्ने समर्पणता पनि हामीलाई चाहिन्छ। सोलोमन जस्तै हामी बुद्धिमानी र धनी पनि बन्नुपर्छ। तर त्यो सबै भएर योसेफ जस्तै पापबाट हामी भाग्न सकेनौँ भने हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो धनले हामीलाई कहीँ पनि आत्मिक रूपमा उन्नति गराउँदैन। हालेलुया। योसेफको खुबी त्यही हो, ऊ शारीरिक रूपमा त्यस्तो स्ट्रङ थिएन जति स्यामसन थियो। ऊ दाउद जस्तो सायद एकदम खुलेर एकदमै कमिटेड भएर आराधना पनि गरेको हामी बाइबलमा पाउँदैनौँ। ऊ सोलोमन जस्तो बुद्धिमानी भएर किताबहरू लेखेको छैन। तर एउटा कुरा ध्यान दिनुहोस्, पाप गर्ने बेलामा ऊ भागेको छ। प्रेज द लर्ड। आज कतिजना हुनुहुन्छ जब पाप गर्ने परिस्थिति आउँछ, टेम्पटेसन्स तपाईँको अगाडि आउँछ, तपाईँ त्योबाट आफूलाई तपाईँले बाहिर निकाल्नलाई तपाईँ सक्षम हुनुहुन्छ। स्यामसन जस्तै बन्न हामीलाई रहर लाग्छ, प्रभु मलाई पनि स्वस्थ जीवन दिनुहोस्, हृष्टपुष्ट जीवन दिनुहोस्। आज भने इम्युनिटी बुस्ट गर्ने धेरै कुराहरू बजारमा आउनु थालिसक्यो। कोरोना आएपछि धेरैको आँखा खुल्न थाल्यो हो, जङ्क फुडहरू खानु हुँदैन, एकदम हेल्दी खाना खानुपर्छ, आफूलाई कुनै पनि बेला तयार गर्नुपर्छ, बिमारीले कुनै पनि बेला आक्रमण गर्न सक्छ। राम्रो कुरा, हामी आफ्नो फिजिकल लाइफलाई पनि ध्यान दिनुपर्छ। हामी एकदमै बुद्धिमानी बन्नको लागि धेरै कुरा पढ्छौँ, सिक्छौँ, ट्रेनिङ लिन्छौँ, धेरै नलेज हासिल गर्छौँ। तर कति हामी योसेफ जस्तै जब यस्तो परिस्थिति आउँछ भाग्नको निम्ति तयार छौँ? यो ठुलो च्यालेन्ज हो तपाईँको र मेरो लागि। योसेफको सुन्दरता हेर्नुहोस्, किन ऊ तत्कालको प्रलोभनमा ऊ फसेर, अथवा किन त्यो प्रलोभनदेखि ऊ भाग्यो?
मैले सधैँ भन्ने गर्छु, उसले जहिले पनि तुलना गर्ने गर्छ। तराजुमा जसरी तुलना हुन्छ, एकतिर परमेश्वरको कुरा छ, एकतिर त्यो परिस्थिति छ, व्यभिचारमा फस्ने परिस्थिति। यो तुलना गर्दाखेरि योसेफले परमेश्वरले दिनुभएको भिजनलाई, परमेश्वरले उनलाई कुन स्थानमा पुर्याउन जाँदै हुनुहुन्छ भन्ने कुरालाई उनले फोकस गरेर त्यसलाई ठुलो देखेको कारण उनी पापदेखि भाग्न सकेको छ। हालेलुया। परमेश्वर आफ्नो मानिसहरूलाई सधैँभरि बढाउन चाहनुहुन्छ, तर त्यही व्यक्ति बढ्छ जसले पवित्रतालाई ध्यान दिन्छ, जसले शुद्धतालाई कायम गर्दछ। यदि हामी पवित्र भएनौँ, बाँकी बलियो पनि हुनुहोस्, बुद्धिमानी हुनुहोस्, राम्रो प्रचार गर्ने हुनुहोस्, तर पवित्रता गुम्यो भने, हाम्रो जीवनमा शैतानले कतै ठाउँ पाएर बास गर्न पायो भने त्यो सबैभन्दा ठुलो हार हुनेछ हाम्रो लागि। किन प्रभु पाप भएको ठाउँमा कदापि उहाँको बास हुनेवाला छैन। किन त्यो बलियो व्यक्ति सिम्सनलाई प्रभुले छोड्नुभयो? बाइबल स्पष्ट छ, किनभने उसले प्रभुको करारलाई तोडेको छ। परमेश्वरले मनाइ गर्नुभएको कुरा उनले बताएको छ। उनले परमेश्वरलाई भन्दा पनि त्यो एउटा व्यभिचारिणी स्त्रीलाई ठुलो सम्झेर आफ्नो सबै राज त्योसँग खोलिदिएको थियो। परमेश्वरले छोडिदिनु भयो। कतिले भन्छ अन्तिममा प्रभुले सिम्सनलाई अभिषेक गर्नु हुँदै होइन। यदि सिम्सनलाई अभिषेक पछि गरेको भए फेरि कसरी ऊ सुसाइड गरेर मर्थ्यो? त्यो त सुसाइड हो। उसले अरूलाई पनि मारे, आफू पनि मर्यो, हो कि होइन? भन्नुहोस् त, अन्तिममा म कुनै पनि हालतमा यो विश्वास गर्दिनँ कि प्रभुले दुबारा उसलाई त्यो बेला अभिषेक गरेको। त्यो चाहिँ किन अभिषेक पाएको व्यक्तिले सुसाइड गर्दैन। परमेश्वरले उसलाई एक समयको लागि छोडिदिनु भयो। उसले आफ्नो पुरै ताकत लगाएर सबै कुरा खत्तम गर्यो, अन्तिममा आफू पनि त मर्यो। कुनै पनि व्यक्तिलाई आफ्नो प्राण दिने, आफ्नो शरीरमाथि घात गर्ने अधिकार छँदै छैन। तपाईँ र म मोल तिरेर छुटाइएकाहरू। हालेलुया। हामी अब उपरान्त हाम्रो शरीरमा हामी हक जमाउन पाउँदैनौँ, किन यो शरीर त खरिदिएको हो, मोल तिरेको शरीर हो। जहाँ पवित्रता छैन त्यहाँ परमेश्वर वास गर्नुहुन्न। मैले यहाँ तपाईँलाई बुझाउन खोजेको, जोड्न खोजेको कुरा यही नै कुरा हो कि कतिचोटि समस्यामा हामी पर्छौँ किनभने यो अर्काको गल्तीको कारणले होइन, तर आफ्नो ब्याड डिसिजन्सहरूको कारणले हो। दाउद हेर्नुहोस्, दाउदको घरानाभरि पछि समस्या आउन थाल्यो। एउटा समस्या समाधान गर्यो, अर्को आउँछ, अर्को गर्यो, अर्को आउँछ। किन उनले त्यही कुरा नै त्यहाँ रोपेको थियो। उनले जुन रीतिले व्यभिचार गर्यो, जुन रीतिले त्यसलाई ढाक्नको निम्ति एउटा निर्दोष व्यक्तिको प्राणलाई नष्ट गर्यो, त्यो कुरा त अब उनकै घरानामा, उनकै परिवारभित्र त्यो लागू हुन थाल्यो, त्यो बग्न थाल्यो। त्यसकारण गलत निर्णयले गलत परिस्थितिहरूलाई उब्जाउँदछ। ब्याड डिसिजन ब्रिङ्स ब्याड सर्कमस्टान्सेस। गलत जब निर्णय हामी लिन्छौँ, त्यो गलत निर्णयले गलत परिस्थितिलाई नै ल्याउने गर्दछ। त्यसमा आज होसियार हुनुपर्छ। वचन जानेको व्यक्तिहरूले कुनै पनि कुरामा फैसला गर्दा, कुनै कुरा रोज्दा, कुनै कुराको लागि निर्णय गर्दा आफूलाई के मनपर्छ त्यो होइन। हामीलाई मनपर्ने कुरा त संसारकै कुरा हो, होइन? भन्नुहोस् त, साँचो भन्दाखेरि संसारकै कुरा हामीलाई मनपर्छ। संसारकै मानिस जस्तो हामीलाई लापरवाहीमा जिउन मनपर्छ। तर हामीले जे पनि रोज्दछौँ यो वचनले भने अनुसार रोज्दछौँ। हालेलुया। र जसले यो वचनले भने अनुसार रोज्दछ त्यो व्यक्ति जहिले पनि सन्तुष्ट रहनेछ। मानिसहरूलाई यसकारण आज धेरै कुराले घोचिरहेको छ। यसकारण धेरै कुरामा असन्तुष्टि भएर डिप्रेसनमा पुगेको छ, किन उनीहरूको रोजाइ नै गलत हो, उनीहरूले चुनेको कुरा नै गलत हो, वचन अनुसार उनीहरूले चुनेको छैन। आजदेखि सुरु गरौँ हाम्रो जीवनमा जति हामी वचन अनुसार जिउँछौँ त्यति हामी कष्टरहित जीवनमा हामी अगाडि बढ्न सफल हुनेछौँ। दोस्रो कुरा यही हो कि हामीलाई कठिनाइ आउँछ, कारण चाहिँ हामी आफ्नै कारणले गर्दा हो। तेस्रो कुरा आफ्नो मात्र होइन, कतिचोटि अरूको कारणले पनि समस्या आउँछ। लाइफ इज हार्ड बिकज अफ समवन एल्स। जीवनमा कतिचोटि गाह्रो हुन्छ, कारण अर्कोको कारणले पनि हुने गर्छ। एक दुईवटा पदहरू हामी पढौँ, तपाईँले पढ्न सक्नुहुन्छ। अय्युबको पुस्तक, अब हामी अय्युबमा छौँ है त। अय्युब 2:7 पद हेर्नुहोस् त। अय्युबलाई त्यहाँ कस्तो समस्या आयो, उनको पापको कारणले होइन है, अय्युबलाई आएको चाहिँ।
त्यहाँनिर कसले समस्या ल्यायो? अय्युब 2 को 7 पद कोही एकजनाले पढ्न सक्नुहुन्छ? हेर्नुहोस् यहाँनिर अय्युबलाई टाउकोदेखि पैथालासम्मै, शिरदेखि खुट्टासम्मै कष्टले भरेको खटिराहरू उब्जाइदियो अरे। यो अय्युबको पापको कारणले आएको होइन, गलत डिसिजनको कारणले आएको होइन, न त पापी संसारको कारणले आएको, तर कुनै एउटा शत्रुको कारणले आएको हो। र कतिचोटि हामीले यो पनि नकार्नु हुँदैन, हामी ज्योतिमा सारिएका व्यक्ति हौँ, हाम्रो पछाडि अन्धकारको ताकत लागेको छ र यो अन्धकारको शक्तिले हामीलाई कसरी हुन्छ, हामीलाई खलबल्याउन चाहन्छ। मेन्टल्ली, फिजिकल्ली, स्पिरिचुअल्ली, हरेक क्षेत्रमा, इभन फाइनेन्सियल्ली कतिवटा क्षेत्रमा आक्रमण गरेर हामीलाई खलबल्याउन चाहन्छ। अय्युबको जीवनमा यो सबै क्षेत्रमा आक्रमण भयो। उसको धन दौलत, उनको सम्पत्ति सबै खोसियो। आफ्नो फ्यामिली मेम्बर्सहरू उनले गुमाए, छोरीहरू गुमाए, श्रीमतीले छोडेर गइन्। मानिसहरूको अगाडि जुन आदर कमाएको व्यक्ति थियो, अब मानिसहरूको अगाडि के सोच्छ? अय्युब त पापी रहेछ, यसकारण यसलाई दण्ड आयो भन्नेमा शैतानले पुर्यायो। अनि त्यो अय्युबको लागि कति कठिन थियो। त्यति मात्र होइन, फिजिकल्ली पनि उसलाई शैतानले आक्रमण गर्यो। शरीरमा काहीँ पनि खाली ठाउँ छैन रे, र कन्याउनको लागि केही पनि छैन। एउटा फुटेको माटोको एउटा खपटो लिएर कन्याएर मात्र बस्ने अवस्थामा पुग्यो। मिन्स सबै कुराबाट परित्यक्त भयो। त्यो लेभलमा अय्युब पुगेको छ, त्यो स्थानमा पुगेको छ। अनि यो चाहिँ कसैको कारणले गर्दा भएको छ। र कतिचोटि हामी प्रभुमा बढ्दाखेरि यो एउटा सत्य हो, प्रभुलाई चिनेका व्यक्तिहरू, प्रभुसँग बलियो भएका व्यक्तिहरूलाई शैतानले पनि दुःख दिने कोसिस गर्दछ र मानिसहरूबाट पनि बाधा आउने गर्छ होइन। मानिसहरू, प्रभुलाई नचिनेका मानिसहरूबाट पनि रुकावटहरू आउने गर्दछ। तर त्यो परिस्थितिमा तपाईँ र म प्रभुमाथि भरोसा गरी हाम्रो विश्वासलाई, हाम्रो भरोसालाई हामीले गुम्न दिनु हुँदैन। जसरी अय्युबले गुम्न दिएन। शैतानको लक्ष्य के थियो? उसको टार्गेट के हो? अय्युबलाई दुःख दिनु टार्गेट हो कि अय्युबलाई परमेश्वरलाई श्राप गर्न लाउने उसको टार्गेट हो? पर शैतानलाई त्यो फसेर शैतानलाई केही मजा छैन कि शैतानले नि त त्यो उपयोग गर्न पाउँदैन। शैतानको लक्ष्य यो थियो कि कसरी हुन्छ अय्युबले परमेश्वरलाई सराप्नुपर्छ, कम्प्लेन गर्नुपर्छ, परमेश्वरलाई सरापेर मरोस् भन्ने शैतानको इच्छा हो। र यो उत्पत्तिदेखि नै यही हो शैतानको इच्छा। उत्पत्तिदेखि नै त्यही देख्नुहुन्छ। वास्तवमा आदम र हव्वालाई झुटो बोलेर, झुटो कुराको आश्वासन दिएर फसायो। वास्तवमा के हो? परमेश्वरको वचनले भनेको कुरा शैतानलाई पनि थाहा छ। फल खाएपछि यिनीहरू के हुन्छन्? मर्छन्। शैतानलाई थाहा छ त्यो कुरा। त्यसकारण उसले त्यहाँ झुटो कुरा देखाएर अथवा त्यहाँ बहकाएर उनीहरूलाई मर्ने अवस्थामा पुर्यायो। र प्रभुलाई धन्यवाद भएको, दोस्रो आदम प्रकट हुनुभयो। हालेलुया। दोस्रो आदम आउनुभयो अनि उहाँले हामी सबैलाई त्यो मृत्युको दशाबाट उहाँले छुडाउनु भयो। हामीलाई उहाँले उद्धार गर्नुभयो। आज हामीले धन्यवाद दिनुपर्छ। शैतानले हामीलाई मार्न खोजेको थियो, हामीमा भएको जीवन उसले खोसेको थियो, हामी सबै दण्डको भागीदार थियौँ। अनि जुन जीवन पहिलो आदमले जिउन सकेन, एउटा पर्फेक्ट वर्ल्डमा थियो आदम चाहिँ। आदमको बगैँचा एउटा पर्फेक्ट वर्ल्ड थियो, संसार थियो। त्यहाँ पनि ऊ पहिलो आदम फेल भयो, तर करप्ट बनाइएको संसारमा दोस्रो आदम सफल हुनुभयो। हालेलुया। उहाँले विजय ल्याउनु भयो, उहाँले जीवन बगाउनु भयो हाम्रो लागि। आज हामी त्यो जीवनबाट पिउँदैछौँ, त्यो जीवनलाई खाँदैछौँ, हामी आशिषित भएका छौँ। त्यसकारण याद गर्नुहोस्, हाम्रो जीवनमा शैतान पनि पछि परेको छ। उसले हामीलाई दुःख दिने कोसिस गर्दछ। एकवटा पद अझै पढौँ, लुकाको सुसमाचार त्यसको 10 अध्याय त्यसको 25 पदलाई हामी पढौँ। लुका 10 अध्यायको 25 पद। त्यहाँनिर हजुर
पक्नुहोस् ल, म अर्को एउटा ओके हुन्छ। त्यहाँ हामी देख्छ अब यो पुरै खण्ड पढ्नुपर्ने, तर अहिले म पढ्दिनँ। त्यहाँ चाहिँ वास्तवमा एउटा एउटा यात्रा गर्ने व्यक्ति छ। ऊ चाहिँ यरुसलेमदेखि कहाँ जाँदै थियो अरे यात्रा गरेर? यरियोतर्फ जाँदै थियो। मतलब कतिचोटि हाम्रो जीवनमा दुःख आउँछ, त्यो चाहिँ अरूको कारणले आउँछ भन्ने कुरा म तपाईँलाई बुझाउँदैछु है। यो यात्रा गर्ने व्यक्तिको केही गल्ती छैन, ऊ आफ्नो बाटोमा हिँड्दैछ, तर डाकुहरूले उसलाई के गरे? पक्रियो। र डाकुहरूले उसँग भएको सबै चिजबिजहरू खोसेर अन्तिममा उसलाई घात गरेर उसलाई अधमरो अवस्थामा त्यहाँ छोडिदिएको हामी पाउँछौँ। अब यहाँ त्यो व्यक्तिको गल्तीको कारणले भएको होइन, तर यहाँ चाहिँ अर्काको कारणले उसले दुःख पाएको छ। अनि यो पनि रियालिटी हो। कतिचोटि हामी ठिक भएर जिउँदा जिउँदै पनि, हामी धार्मिक भएर पवित्र भएर हिँड्दा हिँड्दै पनि हाम्रो जीवनमा अरूको कारणले गर्दा हामी दुःखलाई सहनु पर्ने हुँदछ। त्यही कुरा योसेफसँग पनि भएको हो। योसेफ आफ्नो गल्तीको कारणले कारागारमा पुगेको होइन नि, हामीले हेरिसक्यौँ। दाजुभाइले उनलाई पुर्याए, पछि पोतिफरले उनलाई जेलमा हालिदियो। अरूको कारणले पनि कतिचोटि हामीलाई दुःख आउँछ, त्यसलाई हामीले नकार्नु हुँदैन, किनभने शैतानले कसलाई कुन बेला चलाउँछ हामीलाई थाहा छैन। शैतान कुन बेला कुन व्यक्तिद्वारा हाम्रो जीवनमा दुःख ल्याउँछ। कतिचोटि कतिवटा समस्या चाहिँ, कतिवटा टेन्सन, तपाईँले एकचोटि विचार गर्नुहोस्, तपाईँले भोगेको कतिवटा चिन्ताको कुरामा तपाईँको केही इन्भल्भमेन्ट छैन, तर कतिचोटि अर्काको कारणले पनि तपाईँ कष्टित हुनु परेको हुन सक्दछ। तर तपाईँको र मेरो काम चाहिँ बाइबलले हामीलाई नयाँ नियममा सिकाउँछ कि तिम्रो शत्रुको लागि प्रार्थना गर, तिमीलाई दुःख दिनेहरू सताउनेहरूको लागि प्रार्थना गरिदियो। आज युपीमा, बिहारमा, झारखण्डमा, उत्तराखण्डमा, मध्य प्रदेशमा यति धेरै बिग्रिएको माहौल छ। क्रिस्चियनहरूमाथि दिनहुँ हमला भइरहेको छ। मानिसहरू आराधना गरिरहेको थियो। गएको हप्ता रुड्की भन्ने उत्तराखण्डको एउटा चर्चको भिडियो आएको थियो। त्यहाँको अगुवासँग मैले पहिला एकचोटि भेट गरेको थियो, कुनै ठाउँमा उता गुजरातमा हुँदाखेरि सेवा गर्न जाँदा उहाँको आएको थियो। उहाँलाई अब केही गल्ती नै छैन, उनीहरू आफ्नो आराधना गर्दैछ। अचानक 400-500 जना समूह, लेडिज जेन्ट्स सबै प्रवेश गरेर गएर सबै सामान तोडफोड गरेर भक्काभत मार्न थाल्यो। त्यहाँ उनीहरूको के गल्ती छ? अरूको कारणले गर्दा पनि कतिचोटि हामीलाई यो सामना गर्नुपर्छ। हामी कठिनाइबाट गुज्रिनु पर्दछ। त्यो रियालिटीलाई हामी कहिले पनि इन्कार नगरौँ। बाइबलले भनेको छ, तिनीहरूले मलाई सताए भने तिनीहरूलाई पनि के गर्नेछन्? सताउनेछन्। तर त्यसमा तिमीहरू आनन्दित हौ, त्यसमा तिमीहरू धैर्य राख, किन परमेश्वर सबै कुरा देख्ने परमेश्वर छ। सो यो लुकाको सुसमाचारमा हामीलाई थाहा छ त्यो व्यक्तिको गल्ती थिएन, तर अरूले उनलाई मारपिट गरेर अधमरो अवस्थामा छोडिदिएको हामी पाउँदछौँ। र यसो आफैले पनि एउटा प्रार्थना गर्नुभयो क्रुसमा। लुका 23:34 पदमा, सायद 34 पदमा छ, त्यहाँनिर के प्रार्थना गर्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्। भनेपछि त्यहाँसम्म पुर्याउने त मान्छेहरू यिनीहरू नै हो नि त, होइन? यिनीहरूले गर्दा नै यसो क्रुसमा टाँगिनु भएको, उनीहरूले नै यातना दिएको, ताडना दिएको। तर येशूले क्रुसबाट एउटा उत्तम नमुना हामीलाई सिकाउनु भएको छ कि जसले हामीलाई दुःख दिन्छ, जसले हामीलाई कष्ट पुर्याउँछ, त्यसप्रति हाम्रो रेस्पोन्ड कस्तो हुनुपर्ने हो? हामीले उनीहरूलाई क्षमा दिनुपर्छ। हालेलुया। येशूले क्षमा दिनुभयो। उहाँले भन्नुभयो, यिनीहरूले के गर्दैछन् त्यो जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। आज तपाईँले र मैले पनि यो असल परमेश्वरलाई चिनेका छौँ, जसले हामीलाई दिन प्रतिदिन क्षमा दिनुभएको छ। उहाँले हामीलाई हरेक मोमेन्टमा हामी जिउन पाएका छौँ। यो प्रभुको करुणा हो। यदि परमेश्वर एक्सनमा उत्रिनु भयो भने हामी मध्ये कोही पनि भोलिको दिन पनि देख्न पाउँदैनौँ। यदि तुरुन्तै उहाँले दण्ड दिने मोडमा खडा हुनुभयो भने यहाँ भएको कोही पनि व्यक्ति भोलिको दिन देख्न पाउला जस्तो लाग्दैन। म पनि पाउँदिनँ, किन हाम्रो जीवनमा कति यस्ता कुरा आउँछ। एक मिनटमा, एक सेकेन्डमा दिमाग कहाँ पुग्छ, कहाँ के सोचिन्छ, कस्तो कुरा गरिन्छ थाहा छैन, होइन? अब चर्चमा आएर हामी एकदम सिधा सादा बनेर देख्नु यो एकदम सजिलो छ, तर हाम्रो वास्तवमा रियल लाइफ त प्रभुले हेरिरहनु भएको छ नि। यसको बावजुद पनि प्रभुले हामीलाई चलाउनु भएको छ। इट्स अल अबाउट हिज गुडनेस। हालेलुया। यो सबै उहाँको भलाइ हो, अरू केही होइन। हामीले धाक लाउने, हामीले घमण्ड गर्ने, गर्व गर्ने के कुरै छैन। हामी जिउन पायौँ, हामीले आशिषको अनुभव गर्न पायौँ। प्रभुले हामीलाई
दिन प्रतिदिन टिठ्याउनु भएको छ। अन्तमा म यहाँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र म करप्ट संसारमा छौँ जहाँ हामी दुःख र कष्टलाई मात्रै अपेक्षा गर्दछौँ। तपाईँको र मेरो आफ्नै डिसिजनहरूले धेरैचोटि हामीलाई दुःख कष्टमा पुर्याउँछ। कतिचोटि अरूको कारणले तपाईँ र म दुःखमा पुगे तापनि प्रभुमाथि भरोसा गर्नेहरूलाई प्रभुले कहिले पनि नाश हुन चाहिँ दिनुहुने छैन। हालेलुया। बस हामीमा जहिले पनि त्यो त्यो एउटा जागा भएको कन्सियस हामीमा हुनुपर्छ। हाम्रो विवेकलाई चाहिँ हामीले मर्न दिनु हुँदैन। कष्टको बीचमा पनि यो कुरामाथि भर पर्नुपर्छ, प्रभु तपाईँ मात्रै हुनुहुन्छ असल भनेर। धेरैचोटि मान्छेले के गल्ती गर्छ भन्दाखेरि कष्टको बीचमा परमेश्वरलाई पनि भुलि पठाउँछ। यसकारण उनीहरू डिप्रेसनमा पुग्ने, सुसाइड गर्ने कुरामा, सबै कुरादेखि अलग्गिने कुरामा यसकारण उनीहरू पुग्छ किन उनीहरूले प्रभुलाई भुल्यो, प्रभुलाई नै उनीहरूले खराब देख्न थाल्यो। त्यसमा आज मेरो उद्देश्य के हो? हामी प्रभुलाई कहिले खराब नदेखौँ, किन प्रभु खराब हुनै सक्नुहुन्न। 1% पनि उहाँमा खराबीको केही सोच विचार हिस्सा छँदै छैन। दुःख कष्टको कारण चाहिँ यो कारण हो, अरू पनि कति कारण होलान्। परमेश्वर हरेक समयमा उहाँ असल नै परमेश्वर हुनुहुन्छ। त्यो कुरा हामी यो घटनाहरूमा देख्छौँ। अब ध्यान दिनुहोस्, योसेफतिरै फर्केर आउँ। योसेफलाई पोतिफरले या हाकिमले फलामको साङ्लाले बाँधेर जेलमा हालिदियो, हो कि भन्नुहोस् त? मान्छेद्वारा भलाइ भएन, कुभलो भयो उप्रति, तर परमेश्वर जिउँदो हुनुहुन्छ। हालेलुया। र उहाँ असल हुनुहुन्छ। उहाँले के गर्नुभयो? त्यो फलामको चेनलाई तोडेर सुनको चेन उहाँको गलामा लगाएर जेलबाट सिधा प्यालेसमा पुर्याउनु भयो। हालेलुया। गॉड इज गुड अल द टाइम। हालेलुया। प्रभु असल हुनुहुन्छ हरेक समयमा। मानिसले कुभलो गर्ला, शैतानले दुःख देला, परिस्थितिहरूले हामीलाई दबाउने कोसिस गर्ला, तर परमेश्वर माथिको भरोसालाई कहिल्यै टुट्न नदिनुहोस्। किन परमेश्वरले नै हामीलाई आदर गर्नुहुन्छ र त्यो परिस्थितिबाट हामीलाई निकाल्नुहुन्छ। हालेलुया। परमेश्वरले आदर गर्नुभयो योसेफलाई। भनौँ राजाले आदर गर्यो, फारोले आदर गर्यो। अब आदर कसको ठुलो छ? पोतिफरले गरेको दिएको दुःख ठुलो हो कि राजाले दिएको आदर ठुलो हो? राजाको आदर ठुलो हुन्छ, किन राजाले सबैको बीचमा उसलाई उचालेको छ, सम्मान गरेको छ, उसको औँलामा सुनको औँठी लगाइदिएको छ, गलामा सुनको हार लगाइदिएको छ। त्योभन्दा ठुलो आदर अरू के हुन सक्छ? परमेश्वर भलो हुनुहुन्छ प्रिय। उहाँले धर्मीजनहरूलाई सधैँभरि अत्याचारमा रहिरहन दिनुहुने छैन। परमेश्वर असल हुनुहुन्छ। अघि हामीले असल सामरीको त्यो दृष्टान्त पढ्यो, त्यहाँ पनि हामी देख्छौँ मानिसले कुभलो गरे तर पछि एउटा सामरी आए। हालेलुया। सामरीले त्यो व्यक्तिको मलमपट्टि गरेर एउटा सुरक्षित स्थानमा उसलाई पुर्याइदिएको छ। 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो लागि असल सामरी बनेर आउनुभयो र हामी सबैलाई शैतानको दासत्वबाट उहाँले छुडाउनु भएको छ। प्रेज द लर्ड। त्यसमा एउटा अन्तिम एउटा पद पढ्नेछौँ, त्यसपछि हामी प्रार्थना गरौँ। बिलापको पुस्तक एकदमै हामी सबैलाई कण्ठ भएको र एकदमै कहिले नभुल्नुपर्ने पद हो यो। बिलाप 3 अध्यायमा हेर्नुहोस् त, प्रतिदिन प्रभुको कृपा मेरो लागि नयाँ हुन्छ भनेर भजनको लेखकले भन्दैछ। कति यो बिलापको पुस्तकमा भनेको छ, कति असल वचन छ यो है। 22 पद, 3 अध्यायको 22 पद पढ्नुहोस् त एकजनाले उच्च आवाजमा, अनि हामी प्रार्थना गर्नेछौँ। आउनुभयो? बिलाप 3 को 22 देखि। परम प्रभुको महान प्रेमले गर्दा हजुर भस्म भएका छैनौँ। परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। यो कुराहरू ध्यान दिनुहोस्। उहाँको कृपाको अन्त्य कहिल्यै हुँदैन। कुनै समयमा त्यो खत्तम हुँदैन, कृपा सकिँदैन। र हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। याद गर्नुहोस् है यो कुरालाई। हरेक बिहान तपाईँको र मेरो लागि नयाँ दिन बिहानदेखि सुरु हुन्छ र त्यो समयदेखि हाम्रो लागि उहाँको कृपा नयाँ हुन्छ। उहाँले पुरानो कृपा हामीलाई दिनुहुन्न या पुरानो हाम्रो व्यवहार हुन्छ त्यो दिनमा व्यवहार गर्नुहुन्न। नयाँ फ्रेस, यो ताजा हो उहाँले गर्ने कृपा, उहाँको प्रेम हाम्रो लागि प्रतिदिन ताजा प्रेम जो मानिसबाट हामी एक्सपेक्ट गर्न सक्दैनौँ।
परमेश्वरले प्रतिदिन हामीलाई नयाँ कृपा दिनुहुन्छ। अनि त्यसपछि तपाईको विश्वस्तता महान छ। तपाईँको यो सबै पदहरू म अहिले व्याख्या गर्दिनँ, जस्ट हामी पढ्दै जानेछौँ। त्यसपछि मेरो प्राणले भन्छ, परम प्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। आज कतिजनाको प्राणले यो भन्न सक्छ दुःखको समयमा कि परम प्रभु नै सर्वस्व हुनुहुन्छ मेरो लागि। हालेलुया। अनि अझै यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहेको छु। धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु भन्नुको अर्थ के हो? धैर्य गुमाउने परिस्थिति आएको छ, कठिनाइमा धैर्य गर्नु गाह्रो विषय हो। आफूले मागेको कुरा प्राप्त नहुँदाखेरि हामी कतिचोटि हामी धैर्यलाई गुमाउने गर्छौँ। तर बाइबलले भन्छ परम प्रभुलाई सर्वोच्च मान्नेहरूले त्यो समयमा पनि धैर्यलाई कायम गर्छ। हालेलुया। उनीहरू ढलपल हुँदैन, उनीहरूले हार मान्दैन। किन उनीहरूको लागि सबै थोक को हुनुहुन्छ? परम प्रभु हुनुहुन्छ। आज नभए भोलि, भोलि नभए पर्सि प्रभुले एउटा राइट टाइम उहाँले राख्नु भएको छ तपाईँको र मेरो लागि, किनभने प्रभु भलो हुनुहुन्छ। अनि अझै पढ्नुहोस्। परम प्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परम प्रभु कृपालु हुनुहुन्छ। परम प्रभुको बाटो हेर्ने र उहाँलाई खोज्नेहरूप्रति परम प्रभु कृपालु हुनुहुन्छ। परिस्थिति त बिग्रिएको छ, तर परम प्रभु चाहिँ कृपालु हुनुहुन्छ। अनि चुपचापसँग परम प्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आमेन। हुन्छ, धन्यवाद भाइलाई। चुपचापसँग त्यो समयमा, जुन कठिनाइको समयमा चुपचापसँग शान्त बसेर परम प्रभुलाई निहाल्नु, परम प्रभुलाई खोजी गर्नु र उहाँले के गर्न खोज्दै हुनुहुन्छ भनेर जान्न खोज्नु, त्यसप्रति स्थिर हुनु हाम्रो लागि असल हुन्छ। एउटा घटना म यहाँलाई बताएर अनि प्रार्थना गर्न चाहन्छु। एउटा व्यक्ति, यो चाहिँ यही आजको टपिकसँग मिल्दो छ है। जीवन चाहिँ कठिन छ तर परमेश्वर असल हुनुहुन्छ। एउटा व्यक्ति यात्रा गर्दै जाने क्रममा, समुद्री यात्रामा जाँदाखेरि समुद्रको तटमा नै ऊ छोडियो अरे। अब केही त्यहाँ रोकेको थियो होला, अनि मानिसहरू घुमफिर गर्दै गर्दाखेरि यो व्यक्ति कहीँ गुम भयो। त्यसपछि जहाज निक्ली गयो। तर यो व्यक्ति प्रभुलाई चिन्ने व्यक्ति रहेछ। अनि यो व्यक्तिले अब समुद्रमा न त खाना छ, सबैभन्दा ठुलो दिक्कत पानी छैन समुद्रमा, किन नुन हुन्छ पानी। समुद्रको पानी टेस्ट गर्नु भएको छ, एक थोपा पनि तपाईँको जिब्रोमा पर्यो भने पर्र गर्छ, धेरै नुनै नुन हो त्यो। यो व्यक्तिलाई खाना छैन, त्यहाँ पिउन छैन, बस्ने ठाउँ छैन, कपडा सबै जहाजमा छ। गयो जहाज, पानी जहाज, ऊ एक्लै छोड्यो। उसले त्यो समयदेखि घुँडा टेकेर प्रभुलाई प्रार्थना गर्न थाल्यो, प्रभु मलाई यहाँबाट, यो कठिनाइबाट छुडाउनुहोस्। मेरो एकमात्र आशा अब तपाईँ प्रभु हुनुहुन्छ। तर उसले आज प्रार्थना गर्यो जवाब पाउँदैन, भोलि प्रार्थना गर्यो जवाब पाउँदैन। बरु त्यसको साटोमा के उपायहरू देख्न थाल्यो। खानेकुरा पनि कहीँबाट मिल्न थाल्यो। अलिकति पर एउटा सानो टापु जस्तो रहेछ, त्यहाँ केही फलहरू खान थाल्यो। त्यसपछि दिनहुँ बित्दै गयो। सायद यो घटना तपाईँहरूसँग सम्बन्धित छ। त्यही अवस्थामा तपाईँ हुन सक्नुहुन्छ। तपाईँले कति विषयको लागि वर्षौँदेखि प्रार्थना गर्नुभयो, तर उत्तरको सानो केही पनि तपाईँले देखिरहनु भएको छैन, आशा। त्यसपछि यो व्यक्तिले आशा मार्यो कि अब सायद केही पनि हुन सक्दैन। अनि उसले त्यही क्षेत्रमा नै अब सेटल हुने कोसिस गर्न थाल्यो। उसले आसपासबाट दाउराहरू बटुलेर एउटा सानो बस्ने कटेज बनायो। अब उसको लागि संसारै त्यही भयो, त्यही समुद्रको तट नै उसको लागि संसार बन्यो। त्यही रमाउँदै थियो, आनन्दित हुँदै थियो। एक दिन फेरि त्यहाँनिर टापुमा केही काम गर्न जाँदाखेरि त, अनि पछि त फेरि आफ्नो घरतिर कटेजमा आउँदाखेरि त त्यो पनि जलिरहेको छ, आगोको धुवा निस्किरहेको छ। त्यसपछि यो व्यक्तिको मन झन् कति टुट्यो। एउटा समस्याले छोडेको छैन, अर्को झन् ठुलो समस्याले थिच्यो, झन् बढी उसलाई चोट पुर्याउने कुरा भयो। त्यसपछि प्रभुको उपस्थितिमा रुन थाल्यो यो व्यक्ति, प्रभु तपाईँले किन यस्तो अवस्थामा मलाई, यो कठिन अवस्थामा मलाई एक्लै पर्नुभयो, किन मेरो सानो बस्ने स्थान पनि यसरी जलेर भस्म हुन दिनुभयो। त्यो प्रार्थना गर्दा गर्दै अचानक त्यहाँ एउटा ठुलो पानी जहाज आयो। हालेलुया। र यो पानी जहाज आएपछि यो व्यक्ति सक भयो, किनभने यत्रो महिनादेखि, यत्रो समयदेखि मैले प्रार्थना गर्न थालेको, प्रभु म यहाँबाट निक्लन चाहन्छु, मलाई निकाल्नुहोस्, म रेस्क्यु पाउन चाहन्छु, छुटकारा पाउन चाहन्छु। उसले वर्षौँदेखि, कति महिनादेखि प्रार्थना गरे, तर
यो कटेज जलिसकेपछि मात्रै पानी जहाज आयो। पछि पानी जहाजको कप्तानले भने कसरी उसले सोधे कसरी तपाईँ म थाहा पाउनुभयो कि म यहाँ छु भनेर। अब तपाईँले अन्दाज गर्नुभयो होला। यो कटेज जल्दाखेरि यसबाट धुवा माथि गइरहेको थियो अनि त्यो धुवा गइसकेपछि यो पानी जहाजको कप्तानले त्यो देख्यो टाढैबाट हो यहाँ त सायद कोही व्यक्ति आपतमा होला समस्यामा होला त्यहाँ पुग्नुपर्छ भनेर त्यो धुवा गइसकेको कारणले गर्दाखेरि तुरन्तै पानी जहाज त्यो ठाउँमा आइपुग्न सफल भयो। हालेलुया। परमेश्वर असल हुनुहुन्छ प्रिय। परिस्थिति खराब छ, परिस्थिति गाह्रो छ, एउटा माथि अर्को समस्या थपिन्छ, तर परम प्रभुलाई प्रेम गरिरहनेहरू कठिनको बीचमा पनि प्रभुमाथि भरोसा गर्नेहरूलाई एक दिन परमेश्वरले ठुलो विजय देखाउनुहुन्छ र उहाँको महिमा तपाईँको जीवनमा प्रकट हुनेछ। परमेश्वरले हामी सबैलाई आज दिउँसो आशिष गर्नुभएको होस्। हामी केही समय उहाँलाई धन्यवाद गरौँ यस्तो प्रभुलाई कि उहाँ असल हुनुहुन्छ। तपाईँले र मैले असल प्रभुलाई चिन्न पाएका छौँ। हामीलाई थाहा छैन, हामीले भरोसा गरेको हामी भर परेको कुराहरू पनि यो संसारमा असल छ कि छैन भनेर, तर हामी एउटा कुरामा निश्चिन्त हुन सक्छौँ, हाम्रो परमेश्वर 100% उहाँ फेथफुल हुनुहुन्छ र उहाँको वचन सत्य छ। उहाँलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार चल्नेहरू सबैको निम्ति सबै कुराहरू मिलेर भलाइ र आशिष उत्पन्न गर्छ। आज नथाक्नुहोस् तपाईँ आजको परिस्थितिलाई देखेर, तपाईँ आज हार पनि नमान्नुहोस्, परमेश्वरबाट तपाईँ बहकिएर नजानुहोस् कि तपाईँको समस्याको हल भएन। परमेश्वर तपाईँलाई अझ उत्तम महिमाको निम्ति त्यो परिस्थितिमा तपाईँलाई परिरहन दिनुभएको छ। योसेफलाई परमेश्वरले जेलसम्म पुग्नुपर्ने र वर्षौं त्यहाँ बिताउनु पर्ने अवस्थामा पुर्याउनु भयो, तर पछिको महिमा त्योभन्दा धेरै गुणा ठुलो थियो। पोतिफरले उनलाई फलामको साङ्लाले बाँधेर जेलमा राखे, तर राजाले उनलाई सुनको चेन लगाएर दरबारमा बसाल्नु भयो। अनि तपाईँको र मेरो डेस्टिनी चाहिँ जेल होइन, तपाईँको र मेरो डेस्टिनी चाहिँ दरबार हो। उहाँले हाम्रो निम्ति एउटा दरबार तयार पार्दै हुनुहुन्छ, एउटा महल, एउटा भवन तयार पार्दै हुनुहुन्छ। आज तपाईँको हार्डसिपहरू के हो त्यसलाई तपाईँ हेर्नुहोस् र त्यो हार्डसिपको बीचमा पत्ता लगाउनुहोस् यसको कज के हो। व्हाट इज द कज? कुन कारणले यो गाह्रो परिस्थिति मेरो जीवनमा छ? के मेरो आफ्नै गलत डिसिजनहरूको नतिजा हो कि यो? जहाँनिर मैले प्रभुको आवाज सुन्न छोडेर मेरो दिमाग चलाएँ, जहाँनिर प्रभुलाई के मन पर्छ भन्ने कुरालाई छोडेर म के चाहन्छु भन्ने कुरालाई हामीले ध्यान दिएर जिएको पो हो कि? आज विचार गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई विचार गर्न लगाउन खोज्दै हुनुहुन्छ। यदि त्यो हो भने आज पश्चाताप गर्नुहोस्, ढिला भएको छैन। प्रभुमा फर्किआउनुहोस्, प्रभुले तपाईँलाई निको पार्नुहुनेछ, उहाँले रिस्टोर गर्नुहुनेछ, तपाईँको आशिषलाई उहाँले फर्काइ ल्याउनुहुनेछ। जहाँ पनि हाम्रो कमजोरी हामी भेट्छौँ, पश्चाताप नै एकमात्र उपाय हो त्यहाँबाट निक्लने। या दोस्रो, यो ग्रसित संसारमा, बिटुलो पारिएको संसारमा भएको कारणले हो कि? यदि हो भने पनि आफ्नो आशालाई नगुमाउनुहोस्, किनभने प्रभुले भन्नुभएको छ, हेर म चाँडै आउँदैछु र तिम्रो निम्ति मैले तयार गरेको वासस्थानमा म तिमीलाई लिएर जानेछु। त्यहाँ तिम्रो आँसु बग्न पाउने छैन, त्यहाँ तिमीले बिमारीलाई देख्न पाउने छैनौ, त्यहाँ तिमीले अहिले सामना गरेका कुनै पनि कठिनाइहरूलाई तिमीले देख्ने छैनौ। आशालाई नमार्नुहोस्। कठिनाइको समयमा, बिमारीको समयमा प्रभुमाथि भर परिरहनुहोस्। र तेस्रो कुरा, यदि अरूको कारणले हामी दुःखमा परेका छौँ भने हामी यीशुले प्रार्थना गर्नुभए जस्तै हामी आज भन्न सकौँ, प्रभु म क्षमा दिन चाहन्छु,
म क्षमा दिँदछु। प्रिय, क्षमा दिने व्यक्ति मात्रै स्वतन्त्र भएर जिउनेछ। आफूमाथि लगाएको लालचनाहरू, आफूमाथि लगाएका दोषहरूमा जबसम्म हामी त्यसलाई लिएर बसिरहन्छौँ, हामी स्वतन्त्र हुन सक्दैनौँ। तपाईलाई गिराउने, तपाईको पछाडि तपाईलाई घात पुर्याउने धेरै व्यक्तिहरू आउनेछन्, जीवनमा आउनेछन्। शैतान तपाईको पछाडि लागिरहेको छ, तर शैतानको कार्यहरूलाई हामी विरोध गर्दछौँ येशूको नाममा। पतित भएको शक्तिलाई हामी हराउँदछौँ येशूको नाममा। यसको लागि तपाईको र मेरो धैर्यता, तपाईको र मेरो स्थिरता अत्यन्तै खाँचो छ। योसेफले हतार मानेनन्, उनले आतुरी गरेनन्, प्रभुको समयसम्म उनी पर्खी बसे। के आज तपाईँ प्रभुमाथि भर पर्न सक्नुहुन्छ? मेरो परमेश्वर असल हुनुहुन्छ, उहाँ असल प्रभु हुनुहुन्छ। उहाँ जस्तो असल अरू कोही छैन। आज हामीले पढेको वचन बिलाप 3 अध्यायमा हामीले हेर्यौँ, प्रत्येक दिन, प्रत्येक बिहानी उहाँको कृपा हाम्रो लागि नयाँ छ, ताजा छ। उहाँको प्रेम हाम्रो लागि प्रशस्त छ। उहाँ हाम्रो सर्वोच्च हिस्सा हुनुहुन्छ। ओ हालेलुया, हालेलुया। प्रभु, हामी धन्यवाद गर्छौँ आज दिउँसो तपाईलाई। तपाईको वचन कति सुन्दर छ। हाम्रो कमजोर भएको प्रभु हृदयलाई तपाईको वचनले दिलासा दिन्छ। प्रार्थना गर्छु आज दिउँसोको समयमा येशू ख्रीष्टको नामद्वारा तपाईका प्रियहरूको हृदयलाई तपाईले बलियो बनाउनुहोस्। यो कठिन घडीमा तपाईको सान्त्वना, तपाईको प्रेम, तपाईको कृपाले ढाकिएर जिउनलाई तपाईले बल प्रदान गर्नुहोस्। र तपाईँ सधैँभरि उत्तम समयमा काम गर्ने प्रभु हुनुहुन्छ। हामी कुनै कुरामा थाक्ने छैनौँ, हामी गिभअप गर्ने छैनौँ। प्रभु, तपाईले राख्नु भएको त्यो योजनासम्म पुग्नको